दर्शकवृन्द नमस्कार। हामी खसोखास लाइभका साथ उपस्थित भएका छौँ र तपाईँहरूको साथमा छु म किशोर पन्थी। दर्शकवृन्द आज हामीले अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी केशवराज सेडाईज्यूसँग कुराकानी गर्दैछौँ। खास गरी राष्ट्रपति जो बाइडेनले 5वटा इमिग्रेसन सम्बन्धी कार्यकारी आदेश जारी गर्नुभएको छ। ती कार्यकारी आदेशहरूको बारेमा हामीले आजको कार्यक्रममा चिरफार गर्ने कोसिस गर्नेछौँ। त्यसैगरी बाइडेन समर्थित बृहत अध्यागमन बिलको मुख्य समरी आएको छ। हामीले त्यो बिलका विषयमा चर्चा गर्नेछौँ। त्यो बिलमा मुख्यतया 12वटा विषयहरू समावेश भएका छन्। हामीले 1 बाई 1 ती 12वटा विषयहरू के छन् र त्यसले नेपालीलाई कस्तो प्रभाव पार्छ त्यो बारेमा चर्चा गर्नेछौँ। हामीले हरेक 12वटा बुदाहरूलाई 12वटा विषयहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। त्यसैगरी 2वटा महत्त्वपूर्ण परिवर्तनहरू भएका छन् बाइडेन प्रशासन आइसकेपछि। हिजोदेखि आजसम्मको अन्तरालमा डिपोर्टेसन पज गर्ने 100 दिनको लागि यो नीति अगाडि ल्याइएको छ। त्यसैगरी सीमा क्षेत्रमा आएर सालाम गर्नेलाई अदालती प्रक्रिया जारी रहन्जेलसम्मको लागि मेक्सिको पठाउने नीति थियो। त्यो नीतिमा नयाँ व्यक्तिलाई इनरोल गर्न स्थगित गरिएको छ। यो विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र खास गरी आज आजको कार्यक्रममा हामीले प्रारम्भमा चाहिँ बाइडेन समर्थित बृहत अध्यागमन बिलको बारेमा चर्चा गर्नेछौँ। केशवराज सेडाईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते किशोरजी अनि नमस्ते सबै दर्शकहरू। हजुर, हामीले दर्शकहरूलाई प्रतिबद्धता जनाएका थियौँ बाइडेन प्रशासन आइसकेपछि एउटा इमिग्रेसनमा केही नयाँ सिनारियो आउन सक्छ र त्यति बेला हामीले त्यो विषय तपाईँहरू समक्ष लाइभ विषयका साथ आउनेछौँ। के कस्तो इमिग्रेसन सिनारियो हुन्छ त्यो बारेमा जानकारी दिनेछौँ भनेर प्रतिबद्धता जनाएका थियौँ दर्शकहरूलाई। त्यो प्रतिबद्धता पुरा गर्नको लागि हामी आज उपस्थित भएका छौँ र समय उपलब्ध गराइदिनु भएको छ। यहाँलाई पनि धन्यवाद। हामी विषयमा प्रवेश गरौँ। खास गरी जो बाइडेनले जुन समर्थन गर्नुभएको बिल छ, यो बिलमा चाहिँ 12वटा मुख्य विषयहरू रहेका छन्। यो 12वटा मुख्य विषयको बारेमा सबैभन्दा मेन विषय, सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ कागजपत्र विहीनहरूलाई ग्रीन कार्ड हुँदै नागरिकताको बाटोमा लैजाने विषय मुख्य विषय छ। त्यो बाहेक अरू विषयहरू पनि अत्यन्तै महत्त्वपूर्ण विषयहरू छन्। हामीले त्यो विषयहरूमा चर्चा गर्नेछौँ। र यो एक्ट, ऐनको नाम चाहिँ युएस सिटिजनसिप एक्ट अफ 2021 नाम दिइएको छ। हामीले अलिकति विषय प्रवेश गर्दाखेरि पहिलो र सबैभन्दा महत्त्वपूर्ण विषय, सबैभन्दा चर्चाको विषयबाट प्रवेश गरौँ, जो चाहिँ जनवरी 1, 2021 भन्दा अगाडि अमेरिकामा रहेका कागजपत्र विहीनहरूलाई ग्रीन कार्ड हुँदै नागरिकताको बाटोमा लैजाने भनेर एउटा पाथवे क्रिएट गर्ने यो बिलमा समावेश गरिएको छ। यो विषय के हो, यसको बारेमा प्रश्न पारिदिनुहोस्। त्यसपछि हामी बुदागत रूपमा अरू विषयहरूमा प्रवेश गर्नेछौँ। हजुर, हामीहरूले तपाईँको लास्ट सेगमेन्टमा हामीले जुन डिस्कसन गरिरहेको थियो, त्यो डिस्कसनमा के थियो भन्दाखेरि बाइडेन एडमिनिस्ट्रेसन आउने र सिनेटमा चाहिँ तपाईँको जोर्जियाको 2टा सिनेटरहरू इलेक्ट भयो भने देयर विल बी अ मासिभ ठुलो इमिग्रेसन रिफर्म हुनेछ भन्ने हामीले घोषणा गरिएको थियो, तपाईँ र म दुईजना मिलेर। अब त्यो चाहिँ सत्यतामा परिवर्तन भयो। सो द्याट्स अ भेरी गुड न्युज। अब यो गुड न्युजले के छ भन्दाखेरि तपाईँको जो व्यक्तिहरू कुनै पनि भिजा स्ट्याटसमा, लिगल, इलिगल, बोर्डर, मेक्सिको क्रसिङ, ओभरस्टे, B1, B2, एनी भिजा होल्डर, मोस्ट प्रब्लम त्यो जो मान्छे 2021 को जनवरीको 1 तारिकभन्दा अगाडि यहाँ आइपुग्नु भएको छ, उहाँको लागि चाहिँ तपाईँको यो बाइडेन एडमिनिस्ट्रेसनले ल्याउने सिटिजनसिप एक्टमा जुन 11 to 13 मिलियन इलिगल मान्छेहरूलाई एमनेस्टी दिने प्रोभिजन गराएको छ। त्यो प्रोभिजनमा चाहिँ सबै मान्छेहरू पर्ने सम्भावना देखिन्छ। यिनीहरूले अब बिल ड्राफ्ट भइसकेको छैन, तर बिल बनाउँदाखेरि हामीले के देखिन्छ भन्दाखेरि तपाईँको यिनीहरूले पहिला पनि तपाईँको 2000 मा बिल क्लिन्टन जानुभन्दा अगाडि 245I INA 245I भन्ने ल एमनेस्टी ल्याइएको थियो। अनि त्यति बेला पनि जो मान्छे डिसेम्बर 19, 2000 मा अमेरिकामा उपस्थित हुनुहुन्छ कुनै पनि भिजामा, अनि उहाँहरूले चाहिँ तपाईँको यो एमनेस्टी प्रोग्राममा पार्टिसिपेट गर्न पाउने व्यवस्था गरिएको थियो।
त्यति बेला। अब त्यो प्रेसिडेन्ट हेर्दाखेरि तपाईँको यिनीहरूले त्यही रूपमा यहाँ लिगल इलिगल अब डिपोर्टेसनमा भइसकेको मान्छेहरू पनि इट डजन्ट ह्याभ अ क्रिमिनल केस, नो क्रिमिनल केस बट डिपोर्टेड हैजन्ट लेफ्ट द कन्ट्री। अब उनीहरूले किन त्यो मान्छे छोडिदिँदाखेरि फेरि देयर विल बी मोर इलिगल पिपल ह्याङ्गिङ अराउन्ड देयर। अब बाइडेन एडमिनिस्ट्रेसनको गोल के देखिन्छ भन्दाखेरि 2021 को जनवरी 1 भन्दा अगाडि जति मान्छेहरू छन् यहाँ, whether it's 11 million, 13 million illegal people, legal people, out of status people, जसको चाहिँ ग्रीन कार्ड छैन या सिटिजनशिप छैन, समग्र रूपमा बुझ्दाखेरि जसको चाहिँ ग्रीन कार्ड या सिटिजनशिप छैन, ती सबै व्यक्ति एलिजिबल हुन सक्ने सम्भावना भयो, सम्भावना देखियो। अब उनीहरूलाई चाहिँ त्यो प्याकेजमा हालेर त्यो प्याकेजबाट दे क्यान मुभ फरवर्ड। अब त्यो देखिएको हुनाले जति नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ बसिराख्नु भएको छ, अब उहाँहरूले अब टिपिएसमा भएकोले पनि जान पाउने भयो सिधै 3 वर्षमा, टिपिएस र डाकामा नपर्नेहरूले टिपिएस र डाकामा 3 वर्षमा ग्रीन कार्ड पाउने, अनि टिपिएस र डाका नहुनेहरूले चाहिँ 8 वर्षमा सिटिजनशिप अप्लाई गर्ने। हजुर, 8 वर्षमा सिटिजनशिप अप्लाई गर्न पाउने भयो। खास गरी टिपिएस र डाकालाई फरक तरिकाले क्याटेगोराइज गरिएको छ बिलमा भने अरू जनवरी 1, 2021 भन्दा अगाडि भएका टिपिएस र डाकाले नसमेटेका अरू व्यक्तिको लागि फरक रूपमा क्याटेगोराइज गरिएको छ। टिपिएस र डाका होल्डरले चाहिँ तत्कालै ग्रीन कार्डको लागि आवेदन दिन सक्ने भनिएको छ भने अरूले चाहिँ 5 वर्षसम्म टेम्पोररी स्टेटसमा रहेर 5 वर्षपछि ग्रीन कार्डको आवेदन दिन सक्ने र 3 वर्ष ग्रीन कार्डमा रहेपछि सिटिजनशिपमा जान सक्ने भनिएको छ। यसरी दुईवटा क्याटेगोराइज हेर्दाखेरि चाहिँ यो बिल अन्तर्गत चाहिँ जो चाहिँ टिपिएस र डाकामा हुनुहुन्छ, डाकामा झन्डै 60 जना जति नेपालीहरू हुनुहुन्छ, टिपिएसमा चाहिँ झन्डै 9000 नेपालीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो बिल पारित भयो भने तत्काल ग्रीन कार्ड एप्लाई गर्न एलिजिबल हुनुहुने भयो। हजुर, टिपिएस र डाका होल्डरहरूलाई चाहिँ 99% उनीहरूले ग्रीन कार्डमा जान दिने भयो, किन उहाँहरूको जुन वर्क पर्मिट त लिइसक्नु भएको छ अगाडि। हजुर, वर्क पर्मिट लिएर भेटिङ भइसकेको मान्छेहरूलाई सरकारलाई डर भएन, हजुर, तत्कालै ग्रीन कार्डमा जान दिने भयो। हजुर, अब इलिगल मान्छेहरूलाई दे वान्ट टु टेस्ट हिम आउट, त्यो टेस्टको लागि चाहिँ बीचमा 3 या 5 वर्षको कोरिडोर राख्ने भयो, 5 वर्षको टेम्पोररी स्टेटसमा बस्नु पर्ने भयो। हजुर, त्यसपछि मात्रै ग्रीन कार्ड अप्लाई गर्न पाइयो। अनि त्यो इन्टरिममा चाहिँ तपाईको ट्राभल डकुमेन्ट दिन पनि सक्छ। हजुर, त्यो अन्तरिम जस्तो ग्रीन कार्ड पनि अस्थायी खालको ग्रीन कार्डको रूपमा बुझ्न सकियो। ग्रीन कार्ड भन्दा अलिकति कम क्वालिटीको चाहिँ हजुर टेम्पोररी ग्रीन कार्ड जस्तो चाहिँ दिन सकिने भयो 5 वर्ष सम्मको लागि। त्यसपछि ग्रीन कार्ड एप्लाई गर्न सक्ने भयो उनीहरूले, र त्यो अवधिमा ट्राभल पर्मिट पनि हुन सक्ने सम्भावना चाहिँ रहने भयो, या ट्राभल गर्न सकिने गर्न पाउने प्रावधान पनि त्यहाँ अन्तर्गत हुन सक्ने भयो। त्यसमा चाहिँ खास गरी क्रिमिनल हिस्ट्री नभएको र अलिकति त्यो सुरक्षामा खतरा नभएको व्यक्तिलाई चाहिँ मात्रै दिने भनिएको छ बिलमा चाहिँ। त्यो भने के हो, अलिकति क्लियर पार्नुहोस्। सरकारको के हुन्छ भन्दाखेरि तपाईको ट्रायल एन्ड टेस्टेड मान्छेहरूलाई ट्याक्स पनि पे गरेको भनेर भनिएको छ। हजुर, त्यही त ट्रायल एन्ड टेस्टेड मान्छेहरूलाई उनीहरूले वर्क पर्मिट ग्रीन कार्ड दिँदाखेरि डर भएन। हजुर, अब यो टिपिएस डाकामा भएको मान्छेहरू दे आर ट्रायल एन्ड टेस्टेड। अब अर्को ग्रुप नयाँ जुन इलिगल मान्छेहरू छन् उनीहरूलाई दे हेभ टु गो थ्रु द ट्रायल पिरियड, अनि त्यो ट्रायल पिरियड पास गरेपछि दे विल गेट द बेनिफिट। जस्तो एउटा बिग क्वेसन के छ भने यही सन्दर्भमा यो बिलको सन्दर्भमा चाहिँ हामीले यही फर्स्ट च्याप्टरको बारेमा कुराकानी गरिरहेका छौँ। बिग क्वेसन के छ भने जस्तो पेन्डिङ असाइलम हुनेहरू या विद्यार्थी भिसामा आएकाहरू या अरू कुनै पनि प्रकारका गैर आप्रवासी भिसामा आएकाहरू र कुनै पनि सुविधाहरू पेन्डिङ भएका व्यक्तिहरू चाहिँ यो कार्यक्रम अन्तर्गत योग्य होलान् कि नहोलान् भन्ने बारेमा धेरैको एउटा जिज्ञासा छ। खास गरी जसले एसालम छोडेर पेन्डिङ छ भने एसालम छोडेर यो कार्यक्रममा जान चाहनेहरू अथवा कुनै पनि बेनिफिट नलिकन कुनै पनि एप्लिकेसन नदिइकन बसेका व्यक्तिहरू, यो व्यक्तिहरू चाहिँ लाभान्वित होलान् कि नहोलान् भन्ने एउटा बिग क्वेसन क्रिएट भएको छ। खास गरी असालम पेन्डिङ हुनेहरू र विद्यार्थीहरूको सङ्ख्या चाहिँ ठुलो छ अमेरिकामा। यो आधारमा हेर्दाखेरि चाहिँ पुराना प्रोभिजनहरूलाई हेर्दाखेरि के देखिन्छ, खास गरी 2021 को जनवरी 1 भन्दा अगाडि आएका र त्यो क्याटेगोरीमा पर्नेहरूले चाहिँ यो सुविधा लिन सक्लान् कि नसक्लान्, अथवा उनीहरूले चाहिँ पेन्डिङ असालम छ भने उनीहरूको एसालमको निर्णय छिटो आउन सक्छ, तर यो बाटोबाट जाँदाखेरि चाहिँ 5 वर्ष अस्थायी रूपमा बस्नुपर्ने अवस्था पनि छ। यसको बारेमा अलिकति क्लियर पार्नु के छ सिनारियो?
हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईको अब यो जुन इमिग्रेसन एमनेस्टी ओपननेस ब्रोडर किसिमले जुन अहिले बाइडेन एडमिनिस्ट्रेसनले ल्याउँदैछ यो ल्याएको परिप्रेक्ष्यमा हेर्दाखेरि तपाईको मोस्ट प्रोबब्ली इज गोना बी फाइन एनीबडी हु इज हियर whatever status they are in, they are going to let them come in so long as immigrant criminal केसहरु छैन क्रिमिनल केस नभएको खण्डमा हजुर हजुर उहाँहरु सबै असालम पेन्डिङ भएको देखि लिएर सबै गैर आप्रवासी भिसामा आएकोहरु पनि कुनै पनि योग्य हुन सक्ने भयो तर टीपीएस र डाकाले समेटेको हजुर टीपीएस र डाकाले समेटेको बाहेक अरु व्यक्ति चाहिँ 5 वर्षसम्म अस्थायी स्टेटसमा बस्नु पर्यो र त्यसपछि मात्रै ग्रीन कार्डमा जान सकिने भयो त्योभन्दा अगाडि चाहिँ ग्रीन कार्डमा जान सकिने भएन उहाँहरुले छान्नु पर्यो आफू 5 वर्ष अस्थायी स्टेटसमा बस्ने कि या अरु विधि अपनाउने भन्ने सन्दर्भमा उहाँहरुको अगाडि अप्सनहरु हुने भए हजुर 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 र त्यसैगरी 2017 को जनवरी 20 जति बेला चाहिँ डोनाल्ड ट्रम्पले कार्यभार सम्हाल्नु भएको थियो राष्ट्रपतिको रूपमा जनवरी 20 2017 त्यसपछि देश निकाला भएका डिपोर्टेसनमा परेका व्यक्तिहरु जो अमेरिकाबाट देश निकाला भइसकेका छन् डिपोर्ट भइसकेका छन् त्यस्ता व्यक्तिहरुलाई पनि वेभर दिन सकिने खास गरी उनीहरुलाई चाहिँ फिजिकली प्रेजेन्ट हुनुपर्ने जुन प्रावधान छ त्यो नियम चाहिँ वेभ गर्न सकिने किनभने उनीहरु त देश निकाला भइसके त्यसकारणले गर्दा उनीहरु 21 जनवरी 1 सम्म फिजिकली प्रेजेन्ट हुने अवस्था त भएन उनीहरुलाई पनि वेभर दिन सकिने जो अमेरिका छोडिसकेका छन् देश निकाला भइसकेका छन् उनीहरुले पनि ग्रीन कार्ड पाउन सक्ने एउटा एभिन्यू चाहिँ त्यहाँ देखिएको छ त्यसबारेमा अलिकति भन्नुस् त्यही त दे आर ब्रडनिङ सो मच ट्रम्प एडमिनिस्ट्रेसनले लास्ट 4 वर्षसम्म जति गोली हानेछ त्यो गोलीलाई फुल बनाइदिएछ अहिले हजुर डिपोर्टेसन भइसकेको मान्छेले पनि वेभर लिएर अमेरिका आउन पाउने जस्तो भावना देखियो हजुर अब रियालिटीमा कसरी यो ल बन्छ पछि थाहा हुन्छ तर ओभरअल तपाईको यसको आर्चिङ सिचुएसन हेर्दाखेरि इज गोना बी भेरी भेरी वाइड एन्ड ओपन हजुर हजुर अहिलेको सिनारियो हेर्दाखेरि 2017 को जनवरी 20 पछि देश निकालामा परेका व्यक्तिहरु पनि यदि आपराधिक पृष्ठभूमि छैन भने वेभर लिएर आएर ग्रीन कार्ड पाउन सक्ने 5 वर्ष अस्थायी स्टेटसमा बसेर ग्रीन कार्डमा जान सक्ने सम्भावना चाहिँ भयो र पहिलो बुदाको सारांशमा भन्दाखेरि पहिलो बुदाको सबै व्यक्ति जो चाहिँ ग्रीन कार्ड छैन जनवरी 1 2021 भन्दा अगाडि अमेरिकामा हुनुहुन्छ उहाँहरु चाहिँ यो बिल पारित भयो भने ग्रीन कार्ड 5 वर्ष अस्थायी स्टेटसमा बसेर ग्रीन कार्डमा जान सक्नुहुने भयो टीपीएस र डाका होल्डरहरु चाहिँ तुरुन्तै ग्रीन कार्डमा जान सकिने भयो र ग्रीन कार्ड पाएको 3 वर्षमा नागरिकताको लागि आवेदन दिन सकिने भयो पहिलो बुदाको समरी यही भयो नि त हजुर अब हामी दोस्रो बुदातर्फ प्रवेश गरौँ दोस्रो बुदामा चाहिँ जस्तो यो बिलले फ्यामिली बेस्ड इमिग्रेसन सिस्टममा चाहिँ जुन ब्याकलग ह्युज ब्याकलग छ त्यसलाई चाहिँ क्लियर गर्ने प्रयोग नभएका भिसाहरुलाई चाहिँ रिक्याप्चरिङ गर्ने लामो वेट पिरियडलाई पनि घटाउने कन्ट्रीहरुको भिसा क्याप पनि घटाउने त्यसैगरी चाहिँ ब्यान जुन 3 वर्ष 10 वर्ष फ्यामिली पेटिसनमा पनि ब्यान लागेको थियो इलिगल बसेर फर्केका मान्छेहरुको सन्दर्भमा त्यो ब्यान पनि हटाउने यस्तो खालको प्रावधानहरु पनि ल्याएको छ त्यसैगरी जसको चाहिँ I-130 एप्रुभ भएको छ र जो अमेरिका बाहिर छन् परिवारका सदस्यहरु उनीहरु अस्थायी रूपमा अमेरिकामा परिवारलाई भेट्न आउन सक्ने र अस्थायी रूपमा एउटा स्टेटसमा बसेर ग्रीन कार्ड कुर्न सक्ने पनि भनिएको छ यो बारेमा यो दोस्रो बुदाको बारेमा अलिकति चर्चा गरौँ दोस्रो बुदामा चाहिँ तपाईको फ्यामिली रियुनिफिकेसन भनेको छ हजुर अब फ्यामिली रियुनिफिकेसनको लागि तपाईको 15-20 वर्षसम्म मान्छेहरु कुरियर बसिरहेछ हजुर म्यारिड चिल्ड्रेन अफ मेक्सिकन्स तपाईको फिलिपिन्स इन्डिया जुन ठुल्ठुलो राज्यहरु छन् उनीहरुको मान्छेहरु तपाईको 20-25 वर्षदेखि कुरियर बसिरहेछ हजुर अब यो किसिमको सम्पूर्ण तपाईको फ्यामिली क्याटेगोरीमा EB1 F1 F2 F3 F4 सबै क्याटेगोरीहरुलाई ओपन गराउने कन्ट्री क्याप भिजा नम्बर सबै हटाइदिने भनेको छ हजुर अब त्यो भयो भने तपाईको अब टेम्पोररी ग्रीन कार्ड लिएर आउन नसक्ने भयो भने पनि उनीहरुलाई टेम्पोररी भिजा दिने भनेको छ अनि त्यो सिचुएसनमा आउन सक्ने देखियो हजुर भनेपछि जो चाहिँ I-130 एप्रुभ भइसकेको परिवारको सदस्यहरु छ विभिन्न क्याटेगोरी दाजुभाइ दिदीबहिनी देखि लिएर सिब्लिङ्स क्याटेगोरी दम्पतिहरु को कुराहरु बुवा आमाको कुराहरु यो सबै कुराहरुमा चाहिँ जसको चाहिँ एप्रुभ भएको छ अब बुवा आमाको त कुर्नु परेन तर 21 वर्ष कटेका छोराछोरीहरुको सन्दर्भ छ
त्यो सबै कुराहरूमा सिब्लिङ्सको सन्दर्भ उनीहरू चाहिँ I-130 एप्रुभ भइसकेको छ भने चाहिँ अमेरिकामा आएर एउटा अस्थायी स्टेटस प्राप्त गर्ने र त्यसपछि चाहिँ ग्रिन कार्डको लागि कुर्न सक्ने। यहाँबाट नै चेन्ज अफ स्टेटस फाइल गर्ने भयो। हजुर हजुर, यहाँ आएर चेन्ज अफ स्टेटस फाइल गर्नु पर्यो, कुर्न परेन। ग्रिन कार्ड चाहिँ यहीँ आएर भित्र आउनु भयो। हजुर, यहीँ आएर पनि कुर्न सक्ने भयो उनीहरू अमेरिका बाहिरै बसिरहनु परेन। द्याट्स द फ्यामिली रियुनिफिकेसन। हजुर हजुर, र त्यसैगरी अर्को डाइभर्सिटीको बारेमा अलिकति कुरा गरौँ। डाइभर्सिटी भिसाको सन्दर्भमा कुरा गर्दाखेरि असाध्यै धेरै डिबी लटरी नेपालीहरूले असाध्यै धेरै डिबी लटरी भर्ने र धेरै नै प्राप्त गर्ने। 2021 को आर्थिक वर्ष 2021 जुन चालु आर्थिक वर्ष हो त्यसको लागि चाहिँ एसियामै डिबी लटरी पार्नेमा चाहिँ एसियामै दोस्रो नम्बरमा नेपालीहरू छन्। यो सन्दर्भमा चाहिँ अलिकति यो डाइभर्सिटी भिसाको सन्दर्भमा पनि नयाँ प्रावधानहरू ल्याउने, जस्तो चाहिँ राष्ट्रपतिलाई पनि भविष्यमा यस्ता बयानहरू चाहिँ प्रतिबन्धहरू घोषणा गर्नको लागि अधिकार सीमित गर्ने र डाइभर्सिटी भिसा जुन 55,000 छ त्यसलाई 80,000 25,000 बढाउने भनिएको छ। यो डाइभर्सिटी भिसाको बारेमा डोनाल्ड ट्रम्पले सुरुदेखि नै आक्रमण गर्दै आएका थिए। बाइडेनले यसलाई चाहिँ सुरुदेखि नै प्रोत्साहन गरेका छन्। यसको बारेमा बताइदिनुहोस् अलिकति। 55बाट 80 बनाउने कुरालाई। हजुर, अब 55 को 80 हुने अनि बाइडेनले गरेको सबै कामलाई चाहिँ उसले झोलामा हालेर खोलामा बगाइदियो। हजुर, ट्रम्पले गरेको जति रेगुलेसनहरू छन् इमिग्रेसन सम्बन्धी या अरू रेगुलेसनहरू छन् त्यो सबैलाई तपाईँको झोलामा हालेर खोलामा बगाइदिँदैछ पुरै ए टु जेड। त्यही सन्दर्भमा तपाईँको यो डाइभर्सिटी भिसाको पनि नम्बर बढ्यो। नम्बर बढ्दाखेरि धेरै व्यक्ति कन्ट्री वाइज धेरै व्यक्ति आउन सक्ने सम्भावना चाहिँ हुने भयो र यो बिल पास भयो भने प्रत्यक्ष फाइदा चाहिँ नेपालीलाई हुने भयो। किनभने नेपालीहरू डिबी लटरी भर्नेमा र पार्नेमा पनि डिबी लटरी पार्नेमा चाहिँ एसियामै दोस्रो नम्बरमा चाहिँ नेपालीहरूको सङ्ख्या छ र डिबी लटरीबाट चाहिँ असाध्यै धेरै नेपालीहरू चाहिँ अमेरिका आइरहेको, ठुलो सङ्ख्यामा नेपालीहरू अमेरिका आइरहेको सन्दर्भ छ। अर्को विषयमा प्रवेश गरौँ। जस्तो यो बिलमा चाहिँ जस्तो चाहिँ नि जो चाहिँ नागरिक हुन खोजिरहेका छन् उनीहरूलाई हेल्प गर्ने को लागि विभिन्न भाषा सम्बन्धी कक्षाहरू सञ्चालन गर्नको लागि हामी पोइन्ट बाई पोइन्ट गइरहेका छौँ। सञ्चालन गर्नको लागि चाहिँ लोकल सरकार र स्टेटहरूलाई पनि फन्ड उपलब्ध गराउने, विभिन्न सङ्घ संस्थालाई फन्ड उपलब्ध गराउने भनिएको छ। यो बारेमा अलिकति बताइदिनुहोस्। अब तपाईँको के छ भन्दाखेरि अब अहिलेको जुन सरकार छ सिटिजनसिपको टेस्ट धेरै कडा टेस्ट बनाइदिएको छ अहिले। हजुर, हालसालै मात्रै आयो नयाँ टेस्ट। अब बाइडेन सरकारले चाहिँ त्यो टेस्टलाई पनि सजिलो बनाउने सिभिक टेस्ट। त्यसपछि आएर तपाईँको यिनीहरूले चाहिँ यो टेस्टको तयारी गर्नको लागि नन प्रफिट अर्गनाइजेसनहरू, हजुर, अब लोकल कम्युनिटी अर्गनाइजेसनहरू उनीहरूलाई चाहिँ पैसा दिएर त्यो मान्छेहरूलाई इक्जाम दिने तयारी गराउने भनेको छ। अब त्यसले गर्दा के हुने भयो भने तपाईँको जुन नन इङ्ग्लिस स्पिकिङहरू छ पर्टिकुलरली स्पेनिस पिपल और नेपालीहरू पनि जसको इङ्ग्लिस कमजोर छ उहाँहरूलाई फाइदा हुने भयो कि सिटिजनसिप सजिलोसँग पास गर्न सक्नु। द्याट इज द बेनिफिट। हजुर, यसको मेन मोटु चाहिँ त्यो भयो। त्यसै गरी अर्को विषयमा अर्को बुदा चाहिँ महत्त्वपूर्ण बुदा के छ भने जस्तो अमेरिकाको युनिभर्सिटीहरूबाट चाहिँ एडभान्स स्टिम डिग्री लिएकाहरूलाई चाहिँ ग्रिन कार्डको बाटोमा जान चाहिँ अलिकति इजी सहज बनाउने गरी चाहिँ त्यो गर्ने र इम्प्लोइमेन्ट बेस्ड भिसाको ब्याकलग पनि अलिकति घटाउने, क्लियर गर्ने भनेर भनिएको छ। त्यसै गरी लामो समय कुर्नुपर्ने वेट टाइमलाई पनि घटाउने, त्यसै गरी H1B भिसाको होल्डरको चाहिँ डिपेन्डेन्टहरूलाई पनि वर्क पर्मिट दिने, यो कुराहरू पनि समावेश गरिएको छ। यसको बारेमा अलिकति बताइदिनुहोस्। अब इम्प्लोइमेन्ट बेस्ड भिसामा धेरै ब्याकलग छ तपाईँको अहिले। EB1, EB2, EB3 सबै क्याटेगोरीहरूमा इम्प्लोइमेन्ट बेस्ड ग्रिन कार्डमा धेरै ब्याकलग भएको हुनाले कन्ट्री वाइड कोटामा तपाईँको अब इन्डिया, चाइना, मेक्सिको, फिलिपिन्सहरूको 10, 15, 20 वर्षको ब्याकलग छ क्याटेगोरी हेरेर। अब सानो सानो कन्ट्रीहरूको पनि तपाईँको 2-3 वर्षको ब्याकलग छ। अब यो सबै ब्याकलगलाई उनीहरूले इलिमिनेसन गरेर अब स्टिम डिग्री होल्डरहरूलाई चाहिँ सिधै ग्रिन कार्डमा जान दिने, 1 वर्ष 2 वर्ष वर्क पर्मिटमा काम गर्ने, अनि 2 वर्ष काम गरेर स्टिम त्यो जुन डिग्रीमा पढाएको छ त्यो साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ एन्ड म्याथ डिग्री, अनि त्यो डिग्रीमा पढेको डिग्रीमा 1-2 वर्ष काम गरेपछि डाइरेक्ट ग्रिन कार्ड पाउनु अटोमेटिकली। त्यो किसिमको प्रोभिजन पनि भयो। एउटा कन्ट्री वाइड क्याप, तपाईँको जुन क्याप छ भिजा
40,000 भिजा छ, त्यसमा 7% भन्दा बढी एउटा कन्ट्रीले लिन पाउँदैन अहिले। त्यो कन्ट्री वाइड क्याप पनि हटाउने भनेको छ। सो आई थिङ्क द इमिग्रेन्ट भिजामा चाहिँ तपाईँको धेरै नै ओपननेस आउँछ। नेपालको लागि धेरै फाइदा नहुन सक्छ, तर जुन ठुलो राज्यहरू अब इन्डिया, चाइना, फिलिपिन, मेक्सिको, अब त्यहाँको नागरिकहरूले चाहिँ चाँडो ग्रिन कार्ड पाउने सम्भावना देखिन्छ। हजुर, अर्को बुदाको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो श्रम शोषण भएको, काम गर्ने स्थानमा चाहिँ विभिन्न खालको शिकार भएको त्यस्तो व्यक्तिहरूलाई चाहिँ यु भिसाको रिलिफ चाहिँ उपलब्ध गराउने भनेर चाहिँ त्यसलाई चाहिँ अलिकति प्रमोट गर्ने भनिएको छ। यसको बारेमा अलिकति बताइदिनुहोस्। अब यु भिसा भनेको के हुन्छ भन्दाखेरि तपाईँको जहाँ क्रिमिनल या अरू एक्टिभिटिजहरू गरेछ कुनै पार्टीले भने त्यो पार्टीको खिलाफमा विटनेस साक्षी बनेर तपाईँको त्यो केसलाई चाहिँ सरकारले कोर्टमा कन्भिक्सन ल्याउन सक्यो भने यु भिजा दिन्छ। हजुर, त्यो साक्षी बस्ने मान्छेलाई त्यो यु भिजा लिमिट 10,000 छ, अब 30,000 गराउने भनेको छ। हजुर, अनि त्यसपछि तपाईँको कुनै पनि क्षेत्रमा इट्स गोना बी ओपन फोरम। Anybody can bring a complaint and anybody can become a witness, and if you help the government properly, you'll get a U visa, and a U visa लिएको 3 वर्षपछि ग्रीन कार्ड फाइल गर्नु पाइन्छ। हजुर, र खास गरी बाइडेनले सीमानामा पर्खाल नलगाउने प्रतिबद्धता जनाउनु भएको छ, त्यसअनुसार कार्यकारी आदेश पनि जारी भएको छ। र यो बिलमा चाहिँ सीमा क्षेत्रमा अलिकति जुन संरचना छ त्यसलाई चाहिँ प्रविधिको हिसाबले चाहिँ समृद्ध बनाउने, त्यहाँबाट चाहिँ जस्तो तस्करी, मानव तस्करी, लागु औषधको कारोबार रोक्नको लागि चाहिँ फरक तरिकाले गर्ने भनेर भनिएको छ, प्रविधि युक्त बनाउने भनिएको छ। खास गरी कस्तो खालको सिफ्ट आउन सक्छ सीमा क्षेत्रमा चाहिँ? बाइडेनले के गरिदियो भने बाइडेन एडमिनिस्ट्रेसनले तपाईँको एक्जिक्युटिभ अर्डर जारी गरेर हजुर मेक्सिकोबाट जति मान्छेहरू आउने जाने भइरहेछ इलिगल, त्यो बोर्डर क्रसिङमा चाहिँ उनीहरूले जुन ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ पर्खाल लगाउने व्यवस्था गर्यो। बाइडेन एडमिनिस्ट्रेसन पर्खालको काम छैन। पर्खालमा चाहिँ तपाईँको ल्याडर हालेर पर्खाल चढेर पनि आउन सकिन्छ। त्यस्तो सिल्ली काम नगर्ने, टेक्नोलोजी युज गरेर कन्ट्रोल गर्ने, नम्बर 1। नम्बर 2 मा चाहिँ तपाईँको यिनीहरूले अब मेक्सिकोबाट जुन अहिले पद्धति सुरु भइरहेछ, मेक्सिकोमा यहाँ आएर असाइलम फाइल गर्ने मान्छेहरूलाई मेक्सिकोमा गएर बस आउन नदिने, हजुर, स्टे इन मेक्सिको जुन प्लान छ त्यो प्लानलाई पनि इलिमिनेसन गर्ने भयो बिस्तारै। अब आएको मान्छेलाई तपाईँको इन्टरभ्यू दिएर भित्र आउन दिने भयो। अब त्यो 3-4 वटा मेक्सिको बोर्डरको फाइदा हुँदैछ अहिले। हजुर, एनीबडी अब अहिले मेक्सिकोमा 67,000 केसहरू रहेछ। हजुर, त्यो इन्टरभ्यू लिनलाई बसिरहेको मान्छेहरू, तिनीहरूलाई पनि उनीहरूले कुनै न कुनै रूपमा यो रेगुलेसनहरू चेन्ज गरेर ल्याउन सक्ने सम्भावना बढी छ। हजुर, त्यसैगरी अर्को बुदामा चाहिँ जस्तो सीमा क्षेत्रमा हुने अलिकति जुन चाहिँ प्रोफेसनलिजम चाहिँ कर्मचारीहरूको प्रोफेसनलिजम चाहिँ बढाउनको लागि तालिमहरू गर्ने, शैक्षिक मेटेरियलहरू उपलब्ध गराउने, त्यसैगरी जस्तो डिटेन्सन सेन्टरहरूमा चाहिँ परिवारहरू, व्यक्ति या बच्चा बच्चीको चाहिँ स्वास्थ्य बारे र त्यहाँको कन्डिसन, एकदम डिटेन्सन सेन्टरको कन्डिसनहरू खराब भएको भन्ने कुराहरू हुँदाखेरि चाहिँ जस्तो हेल्थ एन्ड ह्युमन सर्भिसेसलाई पनि अतिरिक्त फन्ड त्यसको लागि उपलब्ध गराउने भनेर पनि भनिएको छ। यो बारेमा पनि थोरै चर्चा गरौँ। हजुर, अब सरकारको के छ भन्दाखेरि ट्रम्प एडमिनिस्ट्रेसनले बच्चाहरू आमाको हातबाट छुडाएर बच्चा एउटा जेलमा, आमा बाउलाई अर्को जेलमा लगेर हाल्यो। अब त्यसको जवाब यिनीहरूले दिँदैछन्। अब त्यसको जवाबमा चाहिँ यिनीहरूले मोर ह्युम्यानिटेरियन एप्रोच लाएर तपाईँको पहिला छुटेको बच्चाहरूलाई पनि खोजेर बाबुआमालाई जिम्मा दिने एउटा काम। अर्को काम चाहिँ अब नयाँ आउने मान्छेहरूलाई मेक्सिको पठाउनु भन्दा उनीहरूलाई बच्चाहरू आमा बाउसँगै वर्क पर्मिट दिएर भित्र आएर मुद्दा लड्न दिने भनेपछि तपाईँले हामीले के सोच्नु पर्यो भन्दाखेरि ट्रम्प आउनुभन्दा अगाडि जुन ओबामाको अन्डरमा जुन इमिग्रेसनको प्रोटोकलहरू थियो, सेम प्रोटोकल आर गोइङ टु बी रिस्टोर्ड एट दिस पोइन्ट अफ टाइम। द्याट्स व्हाट वी निड टु अन्डरस्ट्यान्ड इन टोटालिटी। हजुर, र अर्को विषय चाहिँ जस्तो आपराधिक सङ्गठनहरू जो मानव तस्करी र जस्तो लागु औषधको तस्करीमा संलग्न भएका छन् उनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनको लागि चाहिँ त्यो क्षमता बढाउने भनिएको छ। यो विषयमा पनि टच गरौँ अनि त्यसपछि हामी अर्को विषयमा प्रवेश गर्छौँ। अब अहिले सरकारले के भइरहेछ भने कति मान्छेहरू मेक्सिको आएपछि कायोटी भन्छन्,
हजुर स्मगलरहरूले तपाईँको यो मान्छेहरूलाई स्मगलिङ गरेर अमेरिका ल्याइपुऱ्याउँछ। अब त्यो चाहिँ FBI तपाईँको DEA अब तिनीहरूले ड्रग पनि ल्याउँछ यहाँ। हजुर त्यसपछि तपाईँको आइस 2-3टा एजेन्सीहरू मिलेर यो क्रिमिनल एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने कोसिस गरिरहेको हुन्छ। अब यो सिलसिलामा चाहिँ यिनीहरूले अब धेरै फौज बढाउने, एउटा फौज बढाएर अब उनीहरूको रिसोर्सहरू बढाएर बोर्डर कन्ट्रोल गर्ने नम्बर 1। नम्बर 2 अब मेक्सिको, ग्वाटेमाला, हन्डुरस त्यो राज्यहरूबाट जति मान्छेहरू आउँदैछन् तिनीहरूलाई वहाँ नै लोकल अफिस खोलेर इफ दे हेभ अ जेन्युइन असाइलम रिलेटेड केस दे कुड अप्लाई राइट डाउन देयर। 10औं नम्बर बुदामा उनीहरूले जुन चाहिँ बिलको समराइज गरिएको छ त्यसको 10औं नम्बर बुदामा त्यो पनि भनिएको छ जस्तो एल साल्भाडोर, ग्वाटेमाला, हन्डुरस लगायतको देशबाट आउनेहरूको लागि चाहिँ त्यही प्रोसेसिङ सेन्टरहरू बनाएर त्यहाँबाट चाहिँ जस्तो विस्थापितहरूलाई अमेरिका पठाउने हो या अरू पार्टनर कन्ट्रीमा पठाउने त्यही डिसाइड गर्ने पनि भनिएको छ। हजुर त्यो भयो भने 15,000 मान्छे लाइन लागेर आउँदैन बोर्डरमा। हजुर द्याट इज द गोल। हजुर र हामी 11औं नम्बरको विषयमा प्रवेश गर्दैछौँ। त्यसमा चाहिँ जस्तो कोर्टको विषयहरू छ। कोर्टमा चाहिँ असाध्यै ठुलो ब्याकलग छ। ब्याकलग हटाउन चाहिँ कोसिस गर्ने र न्यायाधीशहरूलाई पनि तजविज अधिकारहरू दिएर त्यो केसहरू चाहिँ स्वीकृत गर्नको लागि तजविज अधिकार दिने भनेर भनिएको छ। त्यसको बारेमा अलिकति डिटेलमा यसको बारेमा पनि व्याख्या गरौँ। हजुर हामी के बुझ्नु पर्यो भन्दाखेरि अमेरिकामा अहिले तपाईँको 1.2 मिलियन झन्डै 4000 नेपालीको केसहरू इमिग्रेसन अदालतमा पेन्डिङ अवस्थामा छन्। नेपालीको मात्रै कुरा गर्दा नेपालीको मात्रै 1.2 मिलियन टोटल केसहरू अमेरिकाको इमिग्रेसन कोर्ट सिस्टममा ह्याङ्गिङ आउट देयर। तिनीहरूको तपाईँको छिनोफानो नभइकन त्यतिकै तारिख र पेस्कीमा यी मुद्दाहरू झुलिरहेका छन्। अब बाइडेन सरकारले चाहिँ के प्लान गर्दैछ भने न्यायाधीशहरूलाई चाहिँ जुन पावर थियो ओबामाको अन्डरमा त्यही पावर न्यायाधीशहरूलाई दिने नम्बर 1। नम्बर 2 मा चाहिँ तपाईँको अब न्यायाधीशहरूलाई बढी न्यायाधीशहरू हायर गर्ने, बढी रिसोर्सेसहरू दिने, बढी ट्रेनिङ दिने, बढी डिस्क्रेसनरी अथोरिटी दिने कि इफ केस लुक्स जेन्युइन डोन्ट ड्र्याग इट टु लङ। ट्रम्पको पालामा चाहिँ तपाईँको एउटा न्यायाधीशले दिनमा 5-7वटा केसहरू चाहिँ फैसला गर्नुपर्ने रुल बनायो अनि त्यसमा चाहिँ 80% डिनाइ गर्नुपर्ने त्यस्तो देखियो, कोटा लगायो उनीहरूले। अब त्यसको रिभर्सल इज बिङ टेकन प्लेस राइट नाउ। द्याट्स व्हाट वी नीड टु अन्डरस्ट्यान्ड। र यो बिलको अन्तिम समराइज गर्दाखेरि 12वटा मुख्य बुदाहरूको समराइज गर्दाखेरि बिलको 12औं बुदामा चाहिँ असाइलमको सन्दर्भमा चाहिँ जुन डेडलाइन 1 वर्षको डेडलाइन छ त्यो डेडलाइन चाहिँ खारेज गर्ने भनिएको छ। यो डेडलाइन कस्तो खालको डेडलाइन हो र असाइलमको ह्युज ब्याकलग छ त्यसलाई पनि रिड्युस गर्ने भनेर रिड्युसको लागि चाहिँ फन्डिङ पनि उपलब्ध गराउने भनिएको छ। यसको बारेमा अलिकति चर्चा गरौँ। अब असाइलमको केसहरू के छ भन्दाखेरि तपाईँको अब ट्रम्प सरकार आएपछि मेक्सिकोको असाइलम हो या तपाईँको अमेरिकाभित्रको असाइलम एप्लिकेसनहरू हो, यो सबै एप्लिकेसनहरूमा एजुडिकेसन प्रोटोकल धेरै टाइट गर्यो। सरकारले एउटा अप्रुभल रेट वेन्ट भेरी लो, धेरै कम अप्रुभल गर्यो। अर्कोमा चाहिँ समस्या के भयो देखियो भन्दाखेरि तपाईँको 1 वर्षभित्र अप्लाई नगरेको केसहरू अटोमेटिकली दे वर इन ट्रबल। उनीहरूले असुम के गर्यो भने यो केसहरू जेन्युइन होइन भन्ने दृष्टिकोणमा गयो। अब त्यो दृष्टिकोणलाई एलिमिनेसन गर्नुको लागि अहिले बाइडेन सरकारले चाहिँ 1 वर्षको डेडलाइन नै हटाइदिने प्रावधान ल्यायो। जहिले गरे पनि हुने भयो। जहिले गरे पनि हुने भयो। So long as you have a genuine bona fide case, you have a fear of persecution to go back to your home country, त्यो खण्डमा त देखिएको आधारमा चाहिँ तपाईले पोलिटिकल असाइलम फाइल गर्न सकिने भयो। हजुर हजुर। र हामी बिलको सन्दर्भमा हामीले बिलको मोटामोटी हामीले 12वटा बुदा 12 बुधे जुन समरी छ 12 बुधे चाहिँ मर्म छ त्यसको बारेमा हामीले चर्चा गऱ्यौँ र यसको बारेमा धेरैले हामीलाई प्रश्न गर्नुभएको छ र धेरैले यहाँ म प्रश्नहरू पनि देखिरहेको छु। धेरै दर्शकहरूको धेरैले हामीलाई हेरिरहनु भएको छ र प्रश्न पनि गरिरहनु भएको छ र धेरैको जिज्ञासा कतिपयको जिज्ञासा के पनि छ भने जस्तो 2021 को जनवरी 1 भन्दा अगाडि नै कुनै कारणले डिपोर्टेसन को कारणले गर्दाखेरि ट्रम्प कालमा डिपोर्टेसन कारणले गर्दा अमेरिका छाडेकाहरू अपराध बाहेक अरू कारणले डिपोर्टेसन भएर
सिभिल डिपोर्टेसन भनौँ, सिभिल डिपोर्टेसनमा चाहिँ डिपोर्टेसन भएकाहरूलाई चाहिँ वेबर दिन सक्ने भनेर बिलमा भनिएको छ। तर अरू कारणले जस्तो टिपिएस हुँदाहुँदै या विविध कारणले अरू अब आफै फर्किन मन लागेर फर्किनेहरू त्यस्तो चाहिँ जस्तो जनवरी 1 2021 भन्दा अगाडि नै फर्केकाहरू चाहिँ योग्य होलान् कि नहोलान्, अरू कारणले फर्केकाहरू भन्ने पनि एउटा क्वेसन छ। के हुन सक्छ यसको बारेमा? अब यहाँ राज्यमा नभएको मान्छेहरूले तपाईको अब त्यो हामीले कुरा के बुझ्नु पर्यो भन्दाखेरि हिजो डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले एउटा मेमो पनि जारी गरेको थियो। त्यसमा चाहिँ क्लियरली भनेको पनि के छ भने जो अमेरिका भित्र छन् उनीहरूलाई मात्रै यो बिलले चाहिँ समेट्छ, अमेरिका बाहिर हुनेलाई समेट्दैन भनेको छ त्यहाँ। हामीले के कुरा बुझ्नु पर्यो के भन्दाखेरि तपाईको उनीहरूले डिपोर्टेसन भएको मान्छेहरू पनि आउन पाउने 2017 पछि 20 सम्म भनेको कारण के भन्दाखेरि ट्रम्प एडमिनिस्ट्रेसन चाहिँ वाइल्ड भयो डिपोर्टेसन गर्नलाई, जस्तोसुकै मामुली केसहरूमा पनि डिपोर्टेसन गरिदियो। अब तिनीहरूको फ्यामिली रियुनिफिकेसनको लागि अब उसको मिसेस बच्चाहरू या कुनै फ्यामिली मेम्बरहरू यहाँ छ भने उनीहरूले त्यो रियुनिफिकेसन गर्नको लागि त्यस्तो डिपोर्टेसनमा वेबर दिएर आउन पाउँछ। हजुर। अब कुनै नाता गाता केही पनि नभएको मान्छेले त्यो डिपोर्टेसन भइसकेको मान्छेले ऊ यहाँ आउनुलाई यो ह्युमानिटेरियन ग्राउन्ड भनेको छ। जस्तो नाताको त नहुनेहरूको लागि ह्युमानिटेरियन ग्राउन्डमा चाहिँ वेबर दिन सकिने भनेको छ। त्यो ह्युमानिटेरियन बट देन यु दे विल हैव अ क्राइटेरिया। अब यहाँ 10-12 वर्ष बसेको मान्छे रहेछ भने सो ही हैज एस्टाब्लिश्ड रूट्स इन द US, so he can claim, look, I've been there for too long, give me a waiver so I can go and apply something. So that could be possible, but primarily it will be targeted to the people who have family but they are deported. हजुर। 17 पछि डिपोर्ट हुनेहरूलाई पनि कम्तीमा 3 वर्ष चाहिँ अमेरिका बसिरहेको व्यक्ति हुनुपर्छ भनेर एउटा प्रावधान चाहिँ त्यहाँ राखिएको छ। हजुर, त्यस्तो विभिन्न किसिमको प्रावधानहरू हुन्छ। अब त्यहाँ त्यतिकै सिधै अब बाहिर गइसकेको कुनै पनि अरू एंगल नभएको मान्छेहरूले चाहिँ आउन पर्ने सम्भावना बहुत कम हुन्छ। अदरवाइज एभ्रीबडी इज गोना कम अगेन। हजुर। र बिलको पूर्ण पाठ सार्वजनिक भइसकेको छैन। सार्वजनिक भइसकेपछि हामीले पूर्ण पाठ के कस्तो हुन्छ र त्यसको अझ थप विषयहरू, त्यसको आन्द्राभुडी चाहिँ के कस्तो छ त्यसको बारेमा पनि हामीले केलाउने कोसिस गर्नेछौँ। अरू अपरेसन पनि हामीले बिलको अवश्य पनि गर्नेछौँ। त्यो चाहिँ अहिले समरी मात्रै बाइडेन प्रशासनले त्यो समरी मात्रै बाहिर निकालेको छ। हामीले समरीमा आधारित रहेर कुराकानी गऱ्यौँ र जस्तो कति समय लाग्ला के लाग्ला भन्ने खालको पनि धेरैलाई जिज्ञासा छ। तुरुन्तै होला कि 1 हप्तामै होला कि अथवा 2-4 महिना लाग्ला कि 1 वर्ष लाग्ला कि अथवा सिनेटमा अलिकति फिलिबस्टर भोट चाहिने छ। एउटा 60-40 को कुरा पनि छ। 60 भोट चाहिने छ। त्यसमा चाहिँ डेमोक्रेट्सको भोट चाहिँ 51-50 र टाई ब्रेक गर्दाखेरि पनि 51 हुने सिनारियो छ। यो अवस्थामा चाहिँ के होला, बिल पास होला कि नहोला भन्ने बारेमा पनि अलिकति अन्य हुन्छ। बिल त असाध्यै स्विट, असाध्यै राम्रो छ बिल त, तर पास होला कि नहोला, बिलको भविष्य के होला भन्नेमा पनि एउटा क्वेसन, बिग क्वेसन चाहिँ देखिएको छ। के देखिन्छ सिनारियो? तपाईँ लामो समय यो अध्यागमन कानुनको क्षेत्रमा आफ्नो अनुभवको आधारमा पनि अलिकति दर्शकहरूलाई बताइदिनुहोस् यो बारेमा। अहिले के छ भन्दाखेरि यो जुन नयाँ बिल छ एउटा चाहिँ हाउसमा चाहिँ क्यालिफोर्नियाको हाउस अफ रिप्रेजेन्टेटिभले बिल ड्राफ्ट गर्दैछन्, अनि सिनेटमा चाहिँ तपाईँको हाम्रो न्यू जर्सीको रबर्ट मेनेन्डेजले he has taken up the cause. अब यिनीहरूको बिलमा चाहिँ के हुन्छ भन्दाखेरि यो बिल इज जस्ट द फर्स्ट फेज। पहिला चाहिँ देखाउने दाँत मात्रै हो। अब यसमा तपाईँको रिपब्लिकन इनपुट, डेमोक्रेटिक इनपुट, विभिन्न किसिमको एडजस्टमेन्ट हुँदै तपाईँको यो इट कुड टेक एटलिस्ट मिनिमम 6 to 8 months, maximum December of, my best guess is December of 2021 this bill is going to become a law. यो वर्षभित्रमा संशोधन सहित अरु इनपुटहरु हालेर यो वर्षभित्रमा पास हुने सम्भावना देखियो। पर्टिकुलरली डिसेम्बर चाहिँ यिनीहरुको के हुन्छ भने क्रिसमसको टाइम आउँछ, त्यति बेला चाहिँ दे आर मच मोर ओपन टु फरगिभ एभ्रीथिङ। हजुर। एन्ड देन मुभ अन विथ द लाइफ। हजुर। र यसमा जस्तो बिलमा यो बिलले चाहिँ अहिलेसम्म एलियन भनेर चाहिँ आप्रवासीहरूलाई सम्बोधन गर्ने भनिएकोमा अब नन सिटिजन भनेर पनि सम्बोधन गर्ने भनेको छ। के फरक हुन्छ यसको? यसको कुनै अर्थ रहन्छ यसको चाहिँ कुनै भावनात्मक या तपाईको अरु कुनै विषयमा अर्थ रहन्छ यसको? अब यसको मेन अर्थ चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ एलियन भन्दाखेरि एलियन भनेको मार्सबाट आउने, जुपिटरबाट आउने
मान्छेहरूलाई एलियन भन्छ, अर्को ग्रहबाट आउने। अर्को ग्रहबाट आउने। हजुर। अब त्यस्तोलाई यहाँ अर्को देशबाट आउने मान्छेलाई एलियन भन्दाखेरि इट सिम्स लाइक नट भेरी ह्युम्यानिटेरियनली कन्ड्युसिभ। अनि त्यो वर्डिङ चेन्ज गरेर त्यसलाई ह्युम्यानिटेरियन देखाउनुको लागि नन सिटिजन भनेर उनीहरूले चाहिँ सम्बोधन गर्ने इमिग्रेसन लमा जति एलियन लेखेको छ त्यो सबै वर्डिङलाई चाहिँ नन सिटिजनमा कन्भर्ट गर्ने भनेर प्रपोजल आएछ अहिले। हजुर। मोस्ट प्रोबब्ली दे विल डु इट। हजुर। र दर्शकहरूलाई थाहा छ अब अमेरिकामा जो गैर नागरिक आप्रवासीहरू छ उनीहरूलाई अमेरिकाले डकुमेन्टमा चाहिँ एलियन भनेर सम्बोधन गर्दै आएको छ र एलियन नम्बर पनि दिने गरेको छ र त्यसलाई चाहिँ यो बिलले हटाएर एलियन नभन्ने र नन सिटिजन भन्ने भनेर चाहिँ अलिकति यो बिलमा यो प्रावधान पनि छ। बिलको बारेमा अरू केही भन्न छुटेको कुराहरू केही छ भने हामी कृपया भनिदिनु होला अनि हामी अर्को कुरा भन्नु पर्यो भन्दाखेरि अहिले यो दिस इज नट अ बिल। हजुर। दिस इज बिल टु बी मेड डाउन द रोड। हजुर। बिल पास भइसकेको छ। बाइडेन सरकारको चाहिँ विश लिस्ट भयो यस्तो यस्तो इमिग्रेसन प्रावधानहरू हामीले कानुन बनाउने भन्ने कुरा भयो। यिनीहरूलाई पहिला कानुन बनाउन पनि अहिले तत्काल यो फिलिबस्टरले तपाईँले भने जस्तो 60 भोट चाहिन्छ। नोबडी ह्याज 60 भोट्स राइट नाउ। नो अब त्यहाँ तपाईँको धेरै उथल पुथल भएर 2-4 महिनामा यिनीहरूले त्यो फिलिबस्टर इलिमिनेसन गर्न सक्यो भने 51 भोटले तपाईँले भने जस्तो सबै लहरू पास हुन थाल्छ। तर यिनीहरूले यो बिचमा कोभिड-19 को समस्या भएको हुनाले दे डोन्ट वान्ट टु डु इलिमिनेसन अफ फिलिबस्टर। अहिले चाहिँ यिनीहरूले काम कुरा मिलाएर कोभिडलाई कन्ट्रोलमा ल्याउँछ। कोभिडलाई कन्ट्रोलमा ल्याउनलाई 6-8 महिनाको टाइम लाग्छ। अनि त्यसपछि दे विल एलिमिनेट द फिलिबस्टर। फिलिबस्टरलाई चाहिँ फेकेपछि देन इमिग्रेसन ल or इमिग्रेसन रिफर्म क्यान मटेरियलाइज। द्याट्स माई होप। हजुर। हजुर। र हामी जस्तो यो बिल चाहिँ बिलको जुन चाहिँ ड्राफ्टको कुराहरू छ बाइडेन समर्थित बिल भनौँ जुन पारित भइसकेको छैन त्यो बिलको बारेमा हामीले समरीको बारेमा चर्चा गऱ्यौँ दर्शकहरूलाई। र धेरै दर्शकहरूले धेरै प्रकारका क्वेसनहरू सोध्नु भएको छ र धेरैको एउटा फ्रिक्वेन्टली आस्क क्वेसन भने जस्तो एउटा क्वेसन चाहिँ जस्तो ट्रम्पले अध्यागमनमा प्रतिबन्धको घोषणा गरेका थिए मार्च 31 सम्मको लागि जुन चाहिँ डिबी भिसा पाएर पनि अमेरिका आउन नपाएका 2020 को सेप्टेम्बरमा भिसा पाएर अमेरिका आउन नपाएका नेपालीको सङ्ख्या पनि उल्लेख्य छ त्यसमा आउन पाइरहेका छैनन् र मार्चभित्र आउन नपाएको खण्डमा उनीहरूको भिसा एक्सपायर हुन्छ 6 महिनाको भिसा। यो सिनारियो पनि छ। यो अवस्थामा चाहिँ त्यो खारेज होला कि नहोला त्यो रिभर्स होला कि नहोला भन्ने बारेमा धेरै चाहिँ क्वेसनहरू छ। तर बाइडेनको कुनै पनि त्यस्तो बाइडेन प्रशासनको कुनै पनि प्रवक्ता या बाइडेन प्रशासनले चाहिँ त्यो बारेमा चर्चै नगरे जस्तो कोही पनि बोल्दै नबोले जस्तो सिनारियो छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। अलिकति बताइदिनु। आगो एक दिन मात्रै भयो। हिजो आयो आज 2 दिन भयो। हजुर। अब 2 दिनमा सबै कुरा छिनोफान हुँदैन। हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि tactically they are supporting any cause which has a humanitarian impact. उनीहरूको जुन गोल बुझ्दाखेरि तपाईको उनीहरूले त्यो ग्रीन कार्डलाई they could extend it down the road. There is a possibility. मार्चमा सकिने भिजालाई उनीहरू आउन पाएन भने पनि the Biden administration can extend it. यसलाई फेरि अर्को 6 महिना दिन सक्छ। सरकारको यो त तपाईको उनीहरूले प्रिन्ट गर्ने सामान भयो। ग्रीन कार्डै सेप्टेम्बर भित्र जसले ग्रीन कार्ड लिन सकेन तिनीहरूलाई चाहिँ कानुनले नै दिन मिलेन। हजुर। यो दिइसकेको मान्छेलाई त तिनीहरूले सेप्टेम्बर भित्र जसले भिजा लिन सकेन उनीहरूले चाहिँ पाउने सम्भावना 2020 को डिबी विजेताले कमै भयो। तर जसले सेप्टेम्बर भित्र भिसा पाउनु भएको छ र नेपालमै रोकिनु भएको छ अमेरिका आउनु पाउनु भएको छैन उहाँहरूको चाहिँ एक्सटेन्ड हुन सक्ने सम्भावना पनि हुन्छ। यदि मार्च 31 सम्म यो ब्यान यो प्रतिबन्ध कायमै रह्यो भने पनि त्यसपछि पनि आउन सक्ने सम्भावना चाहिँ रहने भयो। हजुर। चान्सेस आर देयर। हजुर। यो चान्स चाहिँ त्यहाँ रहने भयो। तर अहिले नै यो रिभर्स गर्ने भन्ने बारेमा चाहिँ बाइडेन प्रशासनले केही पनि नबताएको कारणले गर्दा अहिले नै हामीले यो होला त्यो होला भन्न चाहिँ घोषणा गर्न पाइएन छैन। तर अब सम्भावनाको कुरा गर्दाखेरि चाहिँ रिभर्सको त्यो ब्यान चाहिँ रिभर्स गर्ने चर्चा चाहिँ गरेको छैन किनभने कोरोना महामारीको कारणले गर्दाखेरि युरोप लगायतको कन्ट्रीहरूमाथि लगाएको ब्यान पनि ट्रम्पले हटाउँदा पनि त्यसलाई नमानेर हामीले एक्सटेन्ड गर्नेछौँ भनेर बाइडेन प्रशासनले भनिराखेको सिनारियो। हजुर। र ओभरराइड गरिसकेको अवस्था छ। हामी त्यसपछि अब
जस्तो राष्ट्रपति जो बाइडेनले हिजो मात्रै 17वटा 15वटा कार्यकारी आदेश र 2टा कदम गरेर 17वटा कदममा हस्ताक्षर गर्नुभयो। आज मात्रै 10वटा कदममा हस्ताक्षर 10वटा कार्यकारी आदेश जारी गर्नुभएको छ। हिजो र आज मात्रै 25वटा कार्यकारी आदेश र 2टा कदम जारी भएका छन्। त्यसमध्ये 5वटा चाहिँ इमिग्रेसनसँग सम्बन्धित छन् र 5वटामा पनि 4वटा चाहिँ हाम्रो दर्शकको लागि चासो लाग्ने हुनसक्छ। एउटा चाहिँ लाइब्रेरियनहरूको भिसा 2022 सम्म एक्सटेन्ड गर्ने भनेको छ, त्यो हाम्रो दर्शकहरूको लागि त्यति चासोको विषय नहोला। त्यो बाहेक अरू 4वटा कार्यकारी आदेशहरू चाहिँ अध्यागमनको सन्दर्भमा हाम्रो दर्शकहरूको लागि चाहिँ रुचिको विषय हुनसक्छ। त्यसमा चाहिँ जस्तो बाल्यकालमा अमेरिका आएका कागजपत्र विहीनलाई संरक्षण गर्ने डाका कार्यक्रमलाई सुदृढीकरण गर्ने भनेर एउटा कार्यकारी आदेश छ। डाकामा नेपालीहरू त थोरै हुनुहुन्छ, 60 जना जति हुनुहुन्छ, तर पनि एकजना दर्शकलाई पनि फाइदा पुग्यो भने राम्रै कुरा भयो। हाम्रो एकजनालाई मात्रै पनि यो हेरेर चाहिँ बेनिफिट भयो भने त्यो पनि राम्रो कुरा हो। त्यसकारणले गर्दाखेरि यो बारेमा अलिकति बताइदिनुहोस्। डाका सुदृढीकरण गर्ने भनेको छ जुन ट्रम्पले हटाउन खोजेको थियो। हजुर, अब डाकामा चाहिँ तपाईँको ट्रम्पले खतमै गर्ने कोसिस गरे डाका प्रोग्राम ट्रम्प आएपछि, राइट? हजुर। अब बाइडेन सरकारले चाहिँ के छ भन्दाखेरि जुन ओबामाको अन्डरमा डाका 2012 बाट सुरु गरियो, त्यो 12 देखि तपाईँको सुरु भएको डाकालाई यिनीहरूले कन्टिन्युटी दिएर वाट एभर द डाका वाज देयर प्री ट्रम्प, अब त्यो वर्क पर्मिटहरू रिन्यू गर्ने, ट्राभल पर्मिट पनि दिने इन्टरिममा, त्यसपछि गएर तिनीहरूलाई सेम पेपर इज गोना बी कन्भर्टेड इन्टु ग्रिन कार्ड। हजुर। अब यो सबै यो डाका चाहिँ तपाईँको डाका र टिपिएस को मान्छेहरू जति हुनुहुन्छ उहाँहरूको चाहिँ 99% वान वे दि अनदर दे विल टर्न इन्टु ग्रिन कार्ड। हजुर। भेरी सुन। अब इलिगल एमनेस्टी तपाईँको यिनीहरूले फिलिबस्टर पछि निकालेपछि यो 12, 13, 14, 15 whatever मिलियन नम्बर छ त्यहाँ, त्यो नम्बरको मान्छेहरू पनि वर्क पर्मिटमा जाने भयो। हजुर। यो दुईटा सिनारियो चाहिँ 99% is going to materialize, whether it's a filibuster, no filibuster, or they're going to eliminate the 60 votes and come into 51 votes. Okay. त्यो हुने सम्भावना चाहिँ तपाईको almost guaranteed जस्तै भयो। हजुर। Timing wise it might be later part of the year. जस्तो 7वटा मुस्लिम बाहुल्य देशमाथि लगाइएको यात्रा प्रतिबन्ध उनीहरूलाई भिसा दिनमा रोक लगाइएको छ। त्यो पनि डोनाल्ड ट्रम्पले जुन रोक लगाएका थिए बाइडेनले चाहिँ त्यसलाई खारेज गरेका छन् हिजो कार्यकारी आदेश जारी गरेर। यसको बारेमा थोरै धेरै नेपालीलाई इम्प्याक्ट त नपार्ला, तर यसको बारेमा पनि के हो भन्ने जिज्ञासा हुन सक्छ। थोरै पहिला 5-7 वटा कन्ट्रीहरु जम्मा गरेर ट्रम्प आउने बित्तिकै फर्स्ट अहिले बाइडेन आउने बित्तिकै यो मुस्लिम ब्यानलाई हटाइदियो, ट्रम्प आउने बित्तिकै मुस्लिम ब्यानलाई लागू गरिदियो। अनि लागू गरेपछि तपाईको मुस्लिम देशको मान्छेहरुले भिजा B1 B2 भएको मान्छेहरु एयरपोर्टमा आइसकेको मान्छे पनि भागाभाग गरेर प्लेनबाटै फर्काइदियो। त्यो किसिमको सिचुएसन थियो। अब त्यो सिचुएसन चाहिँ अहिले उनीहरुले दिस इज sort of silly, just using a religion and barring a people to come to the United States is not who we are. Biden administration to get more humanitarian approach into their governing, उनीहरुले यो ढोका खोल्दियो अब। हजुर। र त्यो चाहिँ मुस्लिम बाहुल्य भएका 7वटा कन्ट्रीमाथि लगाएको प्रतिबन्ध पनि खारेज भएको छ। यसले सांकेतिक हिसाबले चाहिँ हामी अलिकति लिबरल छौं भन्ने देखाउन पनि खोजिएको छ अरूलाई चाहिँ हेर्दाखेरि। र जस्तो अर्को कार्यकारी आदेशले चाहिँ डोनाल्ड ट्रम्पले जुन सीमानामा पर्खाल लगाउनको लागि संकटकाल जारी गरेका थिए र त्यो संकटकाल जारी गर्दाखेरि डिफेन्स लगायतको अन्य क्षेत्रको बजेट चाहिँ पर्खालमा डाइभर्ट गर्न पाउने प्रावधान थियो। त्यो संकटकाल खारेज गरेका छन् कार्यकारी आदेश मार्फत र सीमानामा पर्खाल नलगाउने भनेर चाहिँ कार्यकारी आदेश जारी भएको छ। धेरै नेपालीहरू सीमानाको पर्खाल हुँदै रियो ग्रान्डे तरेर आउने धेरै नेपालीहरू हुनुहुन्छ। नेपालीको संख्या पनि ठुलो छ, त्यसले चासो पनि हुन सक्छ यो विषयमा धेरै नेपालीको। यो कार्यकारी आदेश कस्तो कार्यकारी आदेश हो जुन बाइडेनले जारी गरेको? दिस इज अल पॉलिटिक्स। हजुर। हामीले के बुझ्नु पर्यो भन्दाखेरि पर्खाल लगाउँदै भर्याङ हालेर पनि पर्खाल चढेर आइरा हुन्छ मान्छेहरू। मेक्सिकोतिरबाट भर्याङ हाल्ने बित्तिकै माथि पुग्यो अनि फेरि अर्कोले भर्याङ दिन्छ, अर्को भर्याङ अमेरिकातिर हालेर खत्ते आउँछ मान्छेहरू। सुरुङ खनेर नि आइराछ। सुरुङ खनेर पनि आउने भयो। सो द भर्याङ यो पर्खाल इज अल ड्रामा। बाइडेन एडमिनिस्ट्रेसनले चाहिँ के गरेछ भने उसले ट्रम्पले गरेको कामलाई चाहिँ यो सबै बौला काम हो भनेर हटाइदियो। उनीहरूले चाहिँ टेक्नोलोजी युज गर्ने, ड्रोन टेक्नोलोजी, अरू सेन्सर टेक्नोलोजी। So those type of material उनीहरुले फोकस गर्ने प्लान गरेछ।
So this is all, whoever is coming and going, getting arrested, all of these, most probably the border is going to be pretty much similar. CBP enforcement is not going to change much. But politically, they are going to talk, I'm going to take this down, I'm going to put this up. So this communication is going to continue for the time being. जस्तो अर्को चाहिँ जस्तो अध्यागमन कारबाहीलाई चाहिँ अहिलेको लागि स्थगित गर्ने भनेर पनि कार्यकारी आदेश जारी गरिएको छ। यसले गर्दाखेरि कतिपय नीति नियम चाहिँ अहिलेको लागि फ्रिज पनि गरिएको छ, जुन ट्रम्पले घोषणा गरे तर बाइडेन प्रशासन आइसकेपछि लागू हुने गरी सेट गरिएको थियो, या घोषणा हुँदै थियो। विभिन्न खालको चाहिँ कमेन्ट अवधि, यो अवधि पुरा गरेर चाहिँ घोषणा गर्दै थियो विभिन्न निकाय, USCIS लगायतका विभिन्न निकायहरूले। त्यसमा चाहिँ पज गरिएको छ, त्यस चाहिँ अहिले नगर्ने भनिएको छ। त्यो कार्यकारी आदेश पनि जारी भएको छ। यसको बारेमा अलिकति बताइदिनुहोस्, यसले के इम्प्याक्ट पार्छ? यसमा के भइरहेछ भन्दाखेरि ट्रम्प सरकारले जब चुनाव हार्यो नोभेम्बरमा चुनाव हार्ने बित्तिकै उनीहरूले नोभेम्बरदेखि डिसेम्बर र जनवरी यो महिनासम्ममा चाहिँ तपाईँको फेडरल रजिस्टर भने हाम्रो उहाँ गजेट भन्छन् नेपालमा, राजपत्र गजेट भने जस्तो हो, त्यो राजपत्र गजेटमा चाहिँ नियम कानुन चेन्ज गर्नु, नियमावली चेन्ज गर्नुलाई यिनीहरूले चाहिँ फेडरल रजिस्टरमा चाहिँ 60 दिनको नोटिस दिएर त्यो रुल पब्लिस गर्नुपर्छ। अहिले बाइडेन सरकारले के गर्यो भने त्यो रुल पब्लिस नभएर जुन बाँकी छ त्यो चाहिँ कम्प्लिटली गार्बेज गरिदियो। जुन रुल पब्लिस भइसकेको छ फेडरल रजिस्टरमा तर इम्प्लिमेन्ट भइसकेको छैन भने चाहिँ 60 डेजलाई सारिदियो, मार्च 21 सम्म। अनि त्यो किसिमको प्रावधान ल्याएपछि यो अब यिनीहरूले चाहिँ फेरि बिचमा नयाँ रुलहरू बनाएर त्यो लागू हुने रुललाई पनि खाइदिन्छ। सुरु नभएको रुलहरूलाई चाहिँ एकैचोटि खाइदिइसक्यो अहिले। That is the understanding. 60-day rule, March 21st. अनि त्यो फेडरल रजिस्टरमा पब्लिस भइसकेकोलाई चाहिँ मार्च 21st सम्म पोस्टपोनमेन्ट गर्यो, इम्प्लिमेन्टेसन गर्न नदिने। अब पब्लिसै नभएकोलाई चाहिँ पब्लिसै नगर्ने, गार्बेजमा फाल्दियो। हजुर, that is the understanding of all the regulations of the federal government. हजुर, अब हामीले कार्यकारी आदेश जुन 5 वटा थिए त्यसको मुख्य 4 वटा कार्यकारी आदेशहरू अध्यागमनसँग सम्बन्धित, त्यसको बारेमा पनि चर्चा गऱ्यौँ। अब हामीसँग 2 वटा अपडेटहरू छ जुन चाहिँ सरकारले घोषणा गरेको छ। बाइडेन प्रशासन आइसकेपछि चाहिँ विभिन्न एजेन्सीहरूले घोषणा गरेको छ। त्यो 2 वटा अपडेटमा चाहिँ 100 दिनको लागि डिपोर्टेसन चाहिँ, सिभिल डिपोर्टेसन चाहिँ पज गर्ने भनिएको छ। यो भनेको के हो, यसले के प्रभाव पार्छ, यो बारेमा बताइदिनुहोस्। अब डिपोर्टेसन अब पोलिटिकल असाइलम केस फाइल गर्यो, कोर्टमा गयो, तपाईको कोर्टमा मुद्दा हारेपछि अब यहाँ बस्न नपाउने भनेर डिपोर्ट गर्ने भयो। अब त्यो डिपोर्टले चाहिँ तपाईको अब BIA मा अपिल गर्ने भयो, BIA बाट फेडरल कोर्टमा अपिल गर्ने भयो। त्यो अपिल एडजस्ट गरिसकेको मान्छेहरू लास्ट फेडरल कोर्टबाट जुन डिपोर्टेसनमा ऊ चाहिँ यहाँबाट देश छोडेर जानुपर्ने थियो, त्यस्तो सिभिलियन केसहरूको मान्छेहरूलाई 100 दिनको मोराटोरियम दियो, स्थगित गर्यो। क्रिमिनल इमिग्रेसनमा चाहिँ उठाउँछ, सिभिलियन केसहरूमा चाहिँ 100 दिनलाई होल्ड गर्यो। अब त्यो बिचमा चाहिँ उनीहरूले दे माइट चेन्ज द रुल or they might let them file another motion to the court. बुझ्नु भने विभिन्न किसिमको डिपोर्टेसनमा पर्नेहरू चाहिँ माथि अन्याय नहोस्, त्यहाँ फेयर भएको छ कि छैन भनेर अलिकति भएको छ कि छैन भनेर त्यसलाई फेरि एकपटक एनालिसिस विश्लेषण गर्नुको लागि यो समयको तपाईको सबै पज गर्ने भयो। र अर्को एउटा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले एउटा नोटिस पनि निकालेको थियो हिजो मात्रै, र आजदेखि लागू हुने गरी चाहिँ जस्तो मेक्सिको सीमा क्षेत्रमा आएर चाहिँ एसालम दाबी गर्ने, जसलाई चाहिँ एउटा प्रोसेससम्मको लागि, अदालती प्रक्रियासम्मको लागि चाहिँ मेक्सिकोमै रिमेन इन मेक्सिको भन्ने एउटा पोलिसी थियो। त्यो पोलिसी अन्तर्गत नयाँ व्यक्तिलाई अब इनरोल नगर्ने, नयाँ मान्छे आयो भने चाहिँ त्यसलाई इनरोल नगर्ने र त्यो पोलिसी पनि पज गर्ने, र पुराना जो चाहिँ मेक्सिकोमा कुरेर बसिरहेको छ उहाँहरूलाई जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, हामीले नयाँ नीति घोषणा गऱ्यो भने अपडेट गराउँछौँ भनेर चाहिँ एउटा नोटिस आएको छ। यसको बारेमा बताइदिनुहोस्। अब मेक्सिकोमा आएर पोलिटिकल असाइलम फाइल गर्नेहरूलाई तपाईँको मेक्सिकोमा फर्काएको 67,000 मान्छेहरू रहेछ अहिले। हजुर, तिनीहरू चाहिँ उहाँ कुरेर बसिरहेछ। अनि यो कोभिड-19ले गर्दाखेरि कोर्टको हेरिङै बन्द गरिदियो ट्रम्प सरकारले। अनि मुद्दा कहिले सुनाइ हुने केही पनि थाहा छैन। उनीहरू घर न घाँस कपास विहीन भएर मेक्सिकोमा किडन्यापिङ, क्रिमिनल एक्टिभिटी सबै सस्टेन गरेर
यो मान्छेहरू पोलिटिकल असाइलम मिल्छ कि भनेर बसिरहेछ। हजुर अब त्यो मान्छेहरूलाई पनि बाइडेन सरकारले कुनै कुनै रूपमा फर्काउने देखिन्छ। अब नयाँ आउने मान्छेहरूलाई चाहिँ तपाईँको उनीहरूले भेटिङ गरेर अमेरिकाभित्र आउन दिने, अमेरिकाभित्र वर्क पर्मिटहरू दिएर यहाँ राखेर मुद्दा लड्न दिने भन्ने किसिमको भावनात्मक परिस्थिति सिर्जना भएको हामीले देखिन्छ अहिले। हजुर हजुर त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त्यो पज गरिएको छ नयाँ इनरोलमेन्ट चाहिँ त्यसमा। हजुर र त्यसमा चाहिँ त्यो पनि एउटा नयाँ सिनारियो तर्फ जान सक्ने एउटा गुड सिनारियो चाहिँ त्यहाँबाट देखिन्छ। हामीले के गर्नु पर्यो भने नेक्स्ट 2 विक्समा देयर विल बी लट अफ चेन्जेस। यो आएको 2 दिन भयो, 2 दिनमा यो हाल छ, बुझ्नु भएन? र हामीले फेरि त्यसको बारेमा नयाँ अपडेटहरू आउनु बित्तिकै दर्शकहरूलाई हजुर पनि जानकारी गराउने गरौँ, बुझ्नु भएन? अनि 2 हप्तामा एक्ज्याक्टली सेम टाइम सेम प्लेस लेट्स सेट अप अ टाइम सो वी क्यान कम विथ मच मोर बेनिफिसियल इन्फर्मेसन। अहिले चाहिँ तपाईँको हावातालमा हामीले गोली हानिरहेको छु सबैलाई, बाइडनको तपाईँको जस्ट विस लिस्ट। तर हामीले अलिकति त्यो समराइज गऱ्यौँ र त्यसको चाहिँ के कस्तो छ बिलमा भन्ने बारेमा दर्शकहरूलाई जानकारी दियौँ र नयाँ अपडेटहरू तपाईँहरूले खसोखास मार्फत पनि नयाँ अपडेटहरू खसोखास.com मा गएर नयाँ अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हामीले यो अलिकति सल्लाह सुझावहरू सामान्य सूचनाहरू दिएको। तपाईँहरूलाई कानुनी सल्लाह सुझाव आवश्यक परेको खण्डमा लाइसेन्स प्राप्त आफ्नो केसको बारेमा कानुनी सल्लाह आवश्यक परेमा लाइसेन्स प्राप्त कानुन व्यवसायलाई सम्पर्क गर्नुहोला। केशवराज सेडाईज्यूलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। केशवराज सेडाईज्यूको कार्यालय न्युयोर्कको म्यानहट्टनमा छ। उहाँ असाध्यै धेरै 50,000 भन्दा धेरै ग्रिन कार्ड का केसहरू गरिसक्नु भएको छ र त्यस कारणले गर्दाखेरि अनुभवी हुनुहुन्छ। उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ या तपाईँलाई पाएक पर्ने कुनै पनि लयरलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र केशवराज सेडाईलाई सम्पर्क गर्न चाहनुभएको खण्डमा 246 वेस्ट 38 स्ट्रिट 8औं फ्लोर न्युयोर्कमा चाहिँ उहाँको कार्यालय रहेको छ, ल अफिस अफ केशवराज सेडाई। र उहाँलाई 212-571-6002 मा सम्पर्क गर्न सकिनेछ। त्यसै गरी उहाँको वेबसाइट पनि छ। वेबसाइट चाहिँ greencardmaker.com र nepalilawyer.com nepalilawyer.com बाट चाहिँ सम्पर्क गर्न सकिन्छ। धेरै इन्फर्मेसनहरू त्यहाँ छ र हामीलाई धेरै दर्शकले हेर्नु भएको छ, नमस्कार भन्नुभएको छ। हामी दर्शकहरूलाई नमस्कार भन्न चाहन्छौँ र विभिन्न खालको क्वेसनहरू सोध्नु भएको छ। हामीले आजको कार्यक्रममा खास गरी बाइडेन समर्थित बिल र कार्यकारी आदेशलाई समराइज गर्न खोजेका थियौँ, त्यसको चिरफार गर्न खोजेका थियौँ। त्यस कारणले हामीले धेरै क्वेसनहरू लिन आज असमर्थ छौँ र बाइडेनले समर्थन गरेको बिल पास भयो भने चाहिँ I-130 पिटिसन जसको एप्रुभ भइसकेको छ उहाँहरू चाहिँ कुनै पनि सिब्लिङ्स क्याटेगोरीदेखि लिएर छोराछोरी हरेक प्रकारको क्याटेगोरीमा अमेरिकामा आएर वेट गर्न सक्ने, उहाँहरूको चाहिँ I-130 एप्रुभ भएको खण्डमा चाहिँ अमेरिकामा आएर ग्रिन कार्ड प्रतीक्षा गर्न सक्ने गरी चाहिँ एउटा अस्थायी सुविधा, अस्थायी प्रकारको स्टेटस चाहिँ दिने भनेर चाहिँ बिलमा समावेश गरिएको छ। त्यो पास भयो भने दिइनेछ र कस्तो प्रकारको अस्थायी सुविधा हो के हो त्यो डिटेलमा चाहिँ आउन बाँकी छ। त्यो बिल आइसकेपछि हामीले अवश्य पनि दर्शकहरूलाई जानकारी गराउने छौँ। र आजको कार्यक्रमको हामी अन्त्यमा छौँ। हामी 53 मिनट कुराकानी गरिसक्यौँ। लगभग हाम्रो 1 घन्टाको लागि कार्यक्रम हामीले तय गरेका थियौँ। हामी अन्त्यमा पनि छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अलिकति एउटा नयाँ आशा, इमिग्रेसनको क्षेत्रमा चाहिँ नयाँ आशा क्रिएट भएको छ। बाइडेन युगको सुरुवात भएको छ, बाइडेन ट्रम्प युगको अन्त्य भएको छ। अलिकति क्षितिजमा अलिकति नयाँ आशाका किरणहरू, नयाँ अलिकति सूर्योदय हुन लागेको जस्तो, अलिकति टनेलमा लाइट देखिएको जस्तो त्यस्तो खालको चाहिँ देखिएको छ। के भन्न चाहनुहुन्छ? हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको लास्ट 4 सालमा चाहिँ धेरै दुःख पाइयो। हजुर, जुन इमिग्रेसन, अब एज अ इमिग्रेसन लयर माइसेल्फ, हामीहरूले तपाईँको 2 घन्टामा गरेर हुने काम ओबामाको अन्डरमा we had to do 6 hours of work to get the same result. It was a nightmare. अब त्यो किसिमको प्रविधिको अन्त हुँदैछ। अब त्यो सिलसिलामा के छ भन्दाखेरि अब बाइडेन सरकारले जुन ओबामाको पालामा 2013 मा उनीहरूले एमनेस्टी ल्याउने प्लान गरेको थियो, अब सेम एमनेस्टी प्लान इज गोना मटेरियलाइज यो बाइडेनको अन्डरमा। तपाईँको 2021 को एन्डसम्ममा टिपिएसमा भएको मान्छेहरू, डाकामा भएको मान्छेहरू र इलिगल, कम्प्लिटली इलिगल या लिगल 2021 जनवरीसम्म यहाँ भएको दाजुभाइ नेपाली दिदीबहिनीहरू सबैजनाले ग्रिन कार्डमा
इभेन्चुअली जाने, अब टिपिएस र डाका चाहिँ डिरेक्टली ग्रिन कार्डमा जाने, अरू इलिगल मान्छे अरू आउट अफ स्ट्याटस कुनै पनि हालतमा भएको मान्छेहरू चाहिँ वर्क पर्मिट लिने, त्यसको 2-4 वर्षमा चाहिँ ग्रिन कार्डमा अप्लाई गर्न पाउने, त्यो किसिमको प्रावधान आउँदैछ। अब तपाईँहरूले कुनै पनि क्रिमिनल केसहरू, कुनै पनि क्रिमिनल एक्टिभिटीको रेकर्ड भएको हुनु भएन। अब रेकर्ड भइसकेको छ भने तपाईँको क्रिमिनल लयरलाई कन्ट्याक्ट गरेर त्यो केसलाई कसरी फेरि चेन्ज गराउनु सजायमा। वर्क पर्मिट छ भने ट्याक्स फाइल पनि खुरुखुरु गर्नु पर्यो। वर्क पर्मिट छ भने, वर्क पर्मिटै छैन भने पनि ट्याक्स फाइल गर्नुहोस्। हजुर, तपाईँको ट्याक्स आइडी नम्बर लिन पाइन्छ आइआरएसबाट। राम्रो एकाउन्टेन्टसँग कुरा गरेर तपाईँले ट्याक्स रिटर्न फाइल गर्नुहोस्। यो साल कुनै पनि हालतमा ट्याक्स रिटर्न फाइल गरेर तपाईँ यहाँ भएको प्रुफ जम्मा गर्नु पर्यो। अमेरिकामा अहिलेसम्म आएर बसेको हेल्थ रेकर्ड, लिज, ब्याङ्क, ट्याक्स रेकर्ड्स, हस्पिटल रेकर्ड्स, स्कुल रेकर्ड्स अफ द चिल्ड्रेन। यहाँको स्कुलमा चाहिँ बुवा आमाको नाम हुन्छ स्कुलको मार्कसिटमा, स्कुलको तपाईँको डिप्लोमामा। सो अल अफ दिस डकुमेन्टेसन, युटिलिटी बिल्स, त्यो सबै जम्मा गरेर राखिराख्नुहोस्। अहिले जब ढोका खोल्छ पशुपतिनाथको, अनि चारैतिरबाट 4 ढोका खोलेर भित्र पस्नुपर्छ। हजुर, त्यो किसिमको शुभकामना दिँदै तयारी हालतमा बस्नु पर्यो। नयाँ वर्षको पनि शुभकामना दिँदै हामी हजुर, र आजको भोलि नै रातारात चाहिँ परिवर्तन हुन्छ भनेर रातारातै ग्रिन कार्डको परिवर्तन हुन्छ भनेर चाहिँ अपेक्षा गर्नु भएन। यसको लागि चाहिँ प्रोसेस लाग्छ र प्रोसेस चाहिँ हामीले केही समय लाग्न सक्छ, किनभने संसदमा फिलिबस्टर भोटको आवश्यक पर्ने सन्दर्भ, कतिपय सन्दर्भमा चाहिँ सिनेटमा फिलिबस्टर भोटहरू चाहिने भएको 60-40, त्यसमा चाहिँ 100 भोटमा चाहिँ 60 भोट आवश्यक पर्ने कतिपय बिलहरू पास गर्नको लागि त्यो आवश्यक भएको कारणले गर्दाखेरि पनि अलिकति हडलहरू छ। तर आशा गरौँ सकारात्मक परिणाम आउनेछ र हामीले अर्को कार्यक्रममा नयाँ विषय, नयाँ अपडेटहरू लिएर आउने नै छौँ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया लेख्नु होला। कमेन्ट लेख्नु भएको छ, धेरै भेरी इन्फर्मेटिभ भन्नुभएको छ, थ्याङ्क यू भन्नुभएको छ, थ्याङ्क यू सो मच भन्नुभएको छ, नमस्कार भन्नुभएको छ। सबैलाई नमस्कार, जसले हेर्नुभएको छ हामी तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छौँ। र खास गरी तपाईँहरूलाई कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सनु होला, धेरै माझ पुर्याउन नबिर्सनु होला, र हाम्रो पेज खसोखासको फेसबुक पेज पनि लाइक गर्नु होला। र त्यसै गरी खसोखास.com मा तपाईँहरूले इमिग्रेसन सम्बन्धी विभिन्न अपडेटहरू पाइरहनु हुनेछ। खसोखास.com पनि चेक गर्नु होला। र खास गरी फेसबुकमा तपाईँहरूले लाइक गर्नुभयो भने धेरै समाचारहरू फेसबुकमा पनि प्राप्त हुनेछन्, र त्यसमा चाहिँ तपाईँहरूले धेरै भन्दा धेरै चाहिँ हेल्पफुल होस् त्यो समाचारहरूले, तपाईँहरूलाई प्रत्यक्ष तपाईँहरूको जीवनसँग सहयोगी होस् भन्ने हाम्रो चाहना हो। खास गरी तपाईँहरूलाई एकजना व्यक्तिलाई मात्रै पनि सहयोगी, सही इन्फर्मेसन प्राप्त भएर तपाईँहरूलाई सहयोग होस्, र कतिपय व्यक्तिहरू गलत इन्फर्मेसन र सही सूचना प्राप्त गर्न नसक्दाखेरि अलिकति समस्यामा परिरहनु भएको हुन्छ। कतिपय चाहिँ सही सूचना, एउटा सस्तो सूचना लिनको लागि पनि महँगो शुल्क तिर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले खसोखास मार्फत चाहिँ धेरैलाई सही सूचना उपलब्ध गराएर अलिकति त्यो अन्यल हटोस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि हामीलाई साथ दिनुभयो केशवराज सेडाईजीले, आजको कार्यक्रममा साथ दिनुभयो, 1 घण्टा समय उपलब्ध गराइदिनु भयो। साथै व्यस्त हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु म केशवराज सेडाई। किशोरजी, अनि सबैलाई फेरि शुभकामना, नमस्ते। हजुर, धन्यवाद दर्शकवृन्द। हामी अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट केशवराज सेडाईज्यू, कानुन व्यवसायी केशवराज सेडाईज्यूको साथसाथै म किशोर पन्थी पनि आज्ञा चाहन्छु। खसोखास हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। अर्को कार्यक्रममा हामी नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।